नमस्कार, म पेक्षा बराजुले फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत धारको बारेमा हजुरलाई बताउनको लागि। योभन्दा अगाडिको एपिसोडमा पनि मैले हजुरलाई अध्याय 16 दैवी तथा आसुरी स्वभावमा रहेका विभिन्न विषयवस्तुहरूको बारेमा मैले हजुरलाई बताएको थिएँ भने आज चाहिँ म हजुरलाई अध्याय 16 मै रहेका बाँकी विषयवस्तुहरूको बारेमा हजुरलाई बताउन यहाँ उपस्थित भइ सकिसकेको छु। अध्याय 16 दैवी तथा आसुरी स्वभाव। तिनीहरूको दृष्टिमा पदार्थ र आत्माका बीचमा फरक छैन र परमात्मालाई तिनीहरू मान्दैनन्। तिनीहरूका लागि जगतका हरेक वस्तु पदार्थ मात्रै हुन् र यो सम्पूर्ण जगत अज्ञानकै पिण्ड हो। तिनीहरूका अनुसार प्रत्येक वस्तु शून्य छ र यो दृश्य जगत भनेको केवल दृष्टि भ्रम मात्र हो। विविधतापूर्ण यो सम्पूर्ण सृष्टि अज्ञानकै प्रदर्शन हो भन्ने कुरा तिनीहरूलाई साँचो मान्दछन्। हामी सपनामा यस्ता अनेक वस्तुहरूको सृष्टि गर्दछौँ जसमा वास्तविक जगतमा कुनै पनि अस्तित्व हुँदैन, तर निन्दाबाट उठेर हेर्दा ती सबै सपना रहन्छन् भन्ने थाहा पाउँदछन्। असुरहरू यो जीवनलाई सपना त भन्दछन्, तर यहाँ सपनालाई अत्यन्त राम्रोसँग भोग पनि गर्दछन्। तसर्थ तिनीहरू ज्ञान आर्जन गर्नुभन्दा आफ्ना स्वप्न लोकमा पनि अधिकभन्दा अधिक भुलिरहन्छन्। तिनीहरूका अनुसार एउटा बालक स्त्री पुरुषको सम्भोगको प्रतिफल हो र यो संसार कुनै पनि आत्मा बिना नै उत्पन्न भएको छ। तिनीहरूका विचारमा पदार्थको सम्मिश्रणबाट मात्र जीवात्मा उत्पन्न हुन्छन् र त्यहाँ आत्माको अस्तित्वको कुनै पनि प्रश्न नै छैन। जसरी बिना कारण पसिना तथा मृत शरीर विभिन्न जीवित प्राणी उत्पन्न गर्दछन्, त्यसरी नै यो सम्पूर्ण जीवित संसार पनि ब्रह्माण्डका भौतिक पदार्थको संयोगबाट प्रकट हुने गर्दछ। तसर्थ भौतिक प्रकृति नै यो संसारको कारण हो, यसबाहेक अर्को कारण नै छैन। गीतामा पनि भनिएको छ, सारा भौतिक जगत मेरै निर्देशन अनुसार गतिशील हुन्छ, तर गीतामा व्यर्थ गरिएको कृष्णका यी वचनहरूमाथि तिनीहरू विश्वास गर्दैनन्। अर्को शब्दमा भन्दा असुरहरूलाई संसारको सृष्टिका विषयमा सम्पूर्ण ज्ञान नै छन्। तीमध्ये प्रत्येकले आफ्ना किसिमका कुनै सिद्धान्त बनाएको हुन्छन्। तिनीहरूका अनुसार शास्त्रको कुनै पनि व्याख्या अर्को व्याख्या जस्तै असल छ, किनभने शास्त्रीय उपदेशको मानक ज्ञान तिनीहरूले विश्वास नै गर्दैनन्। यस्तै किसिमका निष्कर्षले अनुगमन गर्दै आफैमा हराएको बुद्धिहीन आसुरी मानिसहरू संसारको विनाश गर्नु अनुपयोगी र बहवस कार्यमा संलग्न हुन्छन्। अर्थात् आसुरी स्वभावका व्यक्तिहरू त्यस्ता कार्यहरूमा व्यस्त रहन्छन् जुन कार्य संसारलाई विनाशतिर लैजान्छ। भगवानले यिनीहरूलाई बुद्धिहीन भन्नुभएको छ। ईश्वरले कुनै पनि बोध नभएको भौतिकवादीहरू स्वयं आफूलाई प्रगति गरिएको ठान्न पुग्दछन्। भगवत गीता अनुसार र त्यस्ता व्यक्तिहरूका बुद्धिहीन हुन् र तिनीहरू समस्त शुभ विचारबाट शून्य हुन्छन्। तिनीहरू यो भौतिक जगतको अधिक भन्दा पनि अधिक भोग गर्ने प्रयत्न गर्दछन् र त्यसका लागि आफ्नो इन्द्रिय तृप्ति गर्ने कुनै न कुनै साधन नै आविष्कार गर्ने कार्यमा लागिरहन्छन्। यस्तो भौतिक आविष्कारलाई नै मानव सभ्यताको विकास मानिन्छ, तर यसको दुष्परिणाम के हुन्छ भने यसबाट आधिकारिक मानिस हिंसा र क्रूर हुन जान्छन्। तिनीहरू पशु तथा मानव जाति पनि अत्यन्त निन्दनीय हुन पुग्दछन्। एकले अर्कालाई कस्तो व्यवहार गर्नुपर्दछ भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। आसुरी व्यक्तिहरूमा पशु हत्या इच्छा अत्यन्त प्रबल हुन्छ। यस्ता मानिसहरू संसारका शत्रु मानिन्छन्, किनभने आखिरमा गएर तिनीहरू यस्तो स्थिति निम्ताउँछन् र वा कुनै पनि यस्तो वस्तुको सृष्टि गर्दछन् जसले गर्दा सम्पूर्ण सृष्टि नै ध्वस्त हुन पुग्दछ। प्रत्यक्ष रूपमा यी श्लोकमा नाभिकीय अस्त्रको आविष्कारलाई सङ्केत गरिएको छ, जसको कुरा गौरव आज विश्वले गरिरहेको छ। कुनै पनि क्षणमा युद्ध हुन सक्दछ र कुनै पनि प्रमाणिक हतियारले पृथ्वी विनाशशाली मचाउन सक्दछन्। यस्ता वस्तु संसारको विनाश गर्ने उद्देश्यले नै निर्माण गरिएको हुन्छन् र यो श्लोकमा पनि एक कुराको सङ्केत गरिएको छ। ईश्वरप्रतिको अविश्वासले गर्दा नै मानव समाजमा यस्ता हतियारको आविष्कार भएको छ। हतियारहरूको आविष्कार संसारको शान्ति तथा सम्पन्नताका लागि गरिएको होइन। कहिले सन्तुष्ट नहुने काम वासनाको आश्रय लिएर गर्व मत र मिथ्या प्रतिष्ठामा डुबेर आसुरी व्यक्तिहरूको मोहग्रस्त भएर क्षण
भङ्गुर वस्तुप्रति आकर्षित हुँदै अपवित्र कर्म गर्ने सङ्कल्प लिन्छन्। अर्थात् यहाँ आसुरी मनोवृत्तिको वर्णन गरिएको छ। असुरहरूको काम वासना कहिले पनि तृप्त हुँदैन। भौतिक भोगका लागि तिनीहरू आफ्नो अतृप्त इच्छालाई सधैँ पनि बढाइरहन्छन्। क्षण भङ्गुर वस्तुका पछाडि दौडदा सधैँ पनि चिन्तामग्न रहनु पर्दछ। त्यही पनि मोहवश तिनीहरूले यस्ता कार्य निरन्तर गरिरहन्छ। कुनै ज्ञान नभएको कारणले आफूहरू गलत दिशातिर गइरहेको कुनै पनि तिनीहरूलाई थाहा हुँदैन। अन्ततः वस्तुहरूलाई अँगाल्दा यी आसुरित मानिसहरू ईश्वर आफ्नो निर्वाह गर्दछन्, आफ्नो निजी मन्त्र तयार गर्दछन् र त्यही अनुरूप कीर्तन गर्दछन्। फलस्वरूप तिनीहरू काम, भोग र सम्पत्ति सञ्चय गर्ने काममा झन झन आकर्षित हुँदै जान्छन्। यस प्रसङ्गमा शब्द एकदमै महत्त्वपूर्ण छ। यसको अर्थ अपवित्र व्रत हो। यस्ता आसुरी व्यक्ति रक्सी, वक्स्या, जुवादारी, मांसाहारीमा धेरै आकर्षित हुन्छन्। तिनीहरू अहङ्कार र झुटो प्रतिष्ठामा प्रेरित भएर वेदमा अनुमोदन नगरेका धार्मिक सिद्धान्तमा तयार गर्दछन्। यस्ता आसुरी व्यक्तिहरू संसारमा अत्यन्त निन्दामा पात्र हुन्। त्यही पनि कृत्रिम साधनद्वारा मानिसहरू तिनलाई झुटो सम्मान गर्ने गर्दछन्। यद्यपि तिनीहरू नरकतिर अघि बढिरहेका हुन्छन् तापनि तिनले आफूलाई अत्यन्त उन्नत र भन्ने ठान्दछन्। इन्द्रियहरूको तृप्त नै मानव सभ्यताको प्रमुख आवश्यकता हो भन्ने विश्वास तिनीहरूको हुन्छ। यसैकारण मृत्युकालसम्म पनि तिनीहरूले अपार इच्छा भइरहेको हुन्छ। लाखौँ चिन्ताको जालमा पनि बाँधिएको तिनीहरूको काम तथा क्रोध लीन हुँदै इन्द्रिय तृप्तिका लागि अबोध ढङ्गले धन सङ्ग्रह गर्दछन्। अर्थात् आसुरी व्यक्तिहरू इन्द्रिय भोग्ने जीवनको परम लक्ष्य हो भनी ठान्दछन्। मर्ने बेलासम्म पनि तिनीहरूको यो धारणा रहिरहन्छ। मृत्युपछि पनि जीवनप्रति उनीहरू विश्वास गर्दैनन् र आफ्नो कर्मअनुसार विधि प्रकारका शरीरमा जन्म लिनुपर्दछ भन्ने कुरा पनि तिनीहरूले विश्वास गर्दैनन्। तिनका जीवन योजनाहरू कहिले समाप्त हुँदैनन् र तिनीहरू एकपछि अर्को योजना बनाउँदै जान्छन् जसको अन्त्य कहिले पनि हुँदैन। हामीलाई एउटा यस्तो व्यक्तिको आसुरी मनोवृत्तिको निजी अनुभव छ जसले मर्ने बेलासम्म पनि डाक्टरसँग आफ्नो जीवनको आयु 4 वर्ष अघि बढाउने अग्रसर गरिरहन्थ्यो किनभने उसका योजनाहरू अझै पनि पूरा भएका थिएनन्। यस्ता मूर्खहरू डाक्टरले एक क्षण पनि मृत्युलाई टार्न सक्दैनन् भन्ने कुराको ज्ञान हुँदैन। मृत्युको सूचना आएपछि मानिसले इच्छाप्रतिको कुनै विचार नै गरिँदैन। प्रकृतिको नियमले कसैलाई पनि निश्चित अवधि भन्दा एक क्षण पनि बढी भोग्ने वा बाँच्ने अनुभूति दिँदैन। आसुरी मानिसले आफ्ना अन्तर्हृदयमा विराजमान ईश्वर र परमात्मामा कहिले पनि विश्वास राख्दैन। ऊ केवल इन्द्रिय तृप्तिका लागि सबै प्रकारका पाप कर्म गरिरहन्छ। आफ्नै हृदयभित्र परमात्मा रूपी एकजना साक्षी रहनु भएको पनि उसले थाहा नै पाउँदैनन्। परमात्माले प्रत्येक जीव कर्म देखिरहनुहुन्छ। उपनिषदमा पनि एउटा भनिएको छ, एउटा रुखमा 2वटा चराहरू बसेका थिए। एउटाले कर्म गर्दै रहन्छ र रुखमा फलेको सुख दुःख रूपी फलको स्वाद पनि लिइरहन्छ भने अर्को पंक्षी केवल साक्षी बनेर हेरिरहन्छ। तर असुरहरूलाई न वैदिक शास्त्रको ज्ञान हुन्छ न तिनमा विश्वास नै हुन्छ। त्यसैले इन्द्रिय तृप्तिका लागि जे गर्न पनि आफू स्वतन्त्र भएको तिनले ठान्दछन् र त्यसबाट आउने परिणामप्रति कुनै पनि ध्यान नै दिँदैनन्। आसुरी स्वभावका मानिस सोच्ने गर्दछन्, आज मसँग यति धन छ, आफ्ना योजनाबाट अति धन बढी कमाउने छु, यस समय मसँग यति छ, भविष्यमा बढेर झन झन धेरै हुनेछ, त्यो मात्र शत्रु हो, त्यो मेरो शत्रु हो र मैले त्यसलाई मारिदिए मेरा अरू शत्रुहरू पनि मारिनेछन्। म सबै वस्तुको मालिक हुँ, म भोक्ता हुँ, म सिद्ध शक्तिमान र सुखी छु, म सबैभन्दा धनी छु, मेरा वरिपरि मेरा कुलीन नाता गोताहरू छन्, म जतिको शक्तिशाली र कि कोही पनि छैन, म यज्ञ गर्नेछु, दान दिनेछु र आनन्द मनाउनेछु। यसरी यस्ता अज्ञानी व्यक्तिहरू मोहग्रस्त हुन्छन्। यसरी अनेक चिन्ताहरूबाट उद्विग्न भएर मोहजालमा उल्झिँदै इन्द्रिय भोगमा अनि आसक्त हुनेहरू नरकमा खस्दछन्। अर्थात् आसुरी व्यक्तिलाई धन आर्जन गर्ने इच्छाको सीमा थाहा हुँदैन।
उसमा यो इच्छा असीमित हुन्छ। उसको सोचाइ हर समय आफूसँग कति सम्पत्ति छ र यसलाई अझै बढाउन के गर्नु पर्दछ भन्ने योजनामा लागिरहेको हुन्छ। यसका लागि कुनै पनि पापपूर्ण बाटो अपनाउन ऊ हिचकिचाउँदैन र अवैध ढङ्गले इन्द्रिय तृप्तिका लागि ऊ कालो बजारी पनि गर्दछ। ऊ आफूसँग भएको भूमि, परिवार, घर तथा बैंक बचतमा नै रमाइरहन्छ र त्यसको वृद्धिका लागि नयाँ योजना बनाइरहन्छन्। ऊ आफै आफ्नो शक्तिमा गर्व गर्दछ र यो सबै उसले पूर्व जन्मको पुण्य कर्मको कमाई हो भन्ने कुरा उसलाई थाहा नै हुँदैन। पूर्व जन्मको कर्मका कारणले नै उसलाई यस्तो वस्तु सञ्चय गर्ने अवसर प्राप्त भएको हो भन्ने कुरा बुझ्ने प्रयास पनि ऊ गर्दैन। ऊ के सोच्दछ भने मेरो यो सबै सम्पत्ति मेरो निजी प्रयासबाट प्राप्त भएको छ। आसुरी व्यक्ति आफ्नो बहुबलमा विश्वास गर्दछ। कर्मको नियममा होइन, कर्मको नियम अनुसार पूर्व जन्ममा उत्तम कर्म गर्ने मानिसहरूले उच्च कुल जन्म लिएर पुग्दछ र धनवान बन्न सक्दछ, सुशिक्षित हुन सक्दछ, अत्यन्त सुन्दर शरीर प्राप्त गर्दछ र तर आसुरी व्यक्ति भने सबै वस्तु आकस्मिक हुन र आफ्नै निजी बहुबलद्वारा आर्जित हुने भन्ने सोच्दछ। तिनलाई विभिन्न व्यक्ति सुन्दरता तथा भिक्षाका पछाडि कुनै दैवी योजना छ भन्ने अनुभव हुँदैन। यस्ता असुर व्यक्ति प्रतिस्पर्धामा जो अगाडि आउँदछ त्यो उसको शत्रु बन्दछ। यस्ता धेरै आसुरी प्रकृतिका व्यक्तिहरू छन् जो एकअर्कामा शत्रु छन्। यो शत्रुता पहिले नै मानिस बीचमा अनि परिवारका बीचमा अनि समाजमा बीचमा र अन्ततः राष्ट्रका बीचमा बढ्दै जान्छ। तसर्थ विश्वभरि निरन्तर सङ्घर्ष, युद्ध र शत्रुता व्याप्त भइरहन्छन्। यस्ता व्यक्तिहरू आफैमा परम ईश्वर ठान्दछन्। आफ्ना अनुयायीहरूलाई यी आसुरी उपदेशहरूले के भन्दछन् भने तिनीहरू ईश्वरलाई बाहिर किन खोजिरहन्छौ? तिमी स्वयं आफ्ना ईश्वर हौ। तिमी नै जे चाहन्छौ त्यो गर्न सक्दछौ। ईश्वरमाथि विश्वास नगर, ईश्वरलाई हटाऊ। ईश्वर मरिसकेको छ। आसुरी व्यक्तित्वका उपदेश यस्ता हुन्छन्। आसुरी स्वभावका व्यक्तिले अरूलाई आफै जस्तो वा आफूभन्दा धनी र प्रभावशाली देख्दछन्। त्यही पनि मभन्दा धनी पनि कोही छैन र मभन्दा प्रभावशाली पनि कोही नै छैन भन्ने सोच्दछन्। जहाँसम्म उच्च लोकमा जाने छ, यज्ञ गरेर उच्च लोकमा पुग्ने कुरा तिनीहरूले विश्वास गर्दैनन्। ती असुरले सोच्ने गर्दछन् हामी हाम्रो आफ्नै यज्ञविधि निर्माण गर्दछौँ र केही यन्त्रहरू पनि बनाउँदछन् जसबाट हामी कुनै पनि उच्च लोकमा पुग्न समर्थ हुन्छौँ। यस्ता असुर व्यक्तिहरूका सर्वश्रेष्ठ उदाहरण थियो रावण। उसको वेद वर्णित कुनै पनि यज्ञहरूको सम्पादन नगरिकन स्वर्ग जाने सिडी बनाएर सबै मानिसहरूलाई त्यहाँ पुर्याउन सकिने योजना बनाएर लागेको थियो। त्यसै गरी आजभोलि पनि असुरहरू पनि त्यस्तै यान्त्रिक विधिको व्यवस्थाद्वारा उच्चतर लोकमा पुग्ने प्रयास गरिरहेका छन्। यस सबै मोहग्रस्त तथा उदाहरण हुन्। यसको प्रमाण के हुन्छ भने तिनीहरू थाहा पाउने नपाई नरकतिर बढिरहेका हुन्छन्। यहाँ प्रयुक्त मोहजाल शब्द अत्यन्त महत्त्वपूर्ण छ। मानिस मासु जस्तै बनेर मोहरूपी जालमा फस्दछ र त्यहाँबाट बाहिर निस्कन सक्दैन। आफैलाई श्रेष्ठ मान्नेहरू र सधैँ घमण्ड गर्ने सम्पत्ति र मिथ्या प्रतिष्ठामा मोहित भएर कहिलेकाहीँ विधि विधानको पालन नगरी केवल नामका लागि मात्रै अत्यन्त घमण्ड गर्ने यज्ञ गर्ने गर्दछन्। अर्थात् आफूलाई सबैभन्दा सर्वव्यापी ठान्ने तथा कहिलेकाहीँ तथाकथित धार्मिक तथा यज्ञिक अनुसार गर्दछन्। कहिले पनि प्रामाणिक विश्वास नगर्दा हुँदा तिनीहरू अत्यन्त घमण्डी हुन्छन्। कहिले धन सम्पत्ति र कहिले झुटो प्रतिष्ठान गर्दा उनीहरू यस्तो मोह उत्पन्न भएको हो। कहिलेकाहीँ यस्ता असुरले पनि धार्मिक उपदेशको भूमिका निर्वाह गर्ने गर्दछन् र मानिसलाई भ्रमित पार्दछन् अनि धार्मिक सुधारक बनेर आफूलाई ईश्वरको अवतारका रूपमा प्रस्तुत गर्दछन्। तिनीहरू यज्ञ गर्ने अडरम गर्दछन्, देवताको पूजा गर्दछन् र निजी ईश्वरको सृष्टि गर्दछन् र सामान्य मानिसहरू यिनीहरूलाई ईश्वरकै रूपमा प्रचार गर्दछन् र पूजा गर्दछन्। मूर्खहरू यिनलाई धर्म र आध्यात्मिक ज्ञानका सिद्धान्त निकै उच्च स्थान पुगेको व्यक्ति भन्ने ठान्दछन्। तिनीहरू सन्यासीको वेश धारण गर्दछन् र तिनीहरू
को भेष सबै प्रकारका अधर्महरू गर्ने हिँड्दछन्। वास्तवमा यो संसारबाट विरक्त हुने सन्यासीका लागि अनेक विधि निषेध निर्धारित गरिएका छन्, तर यो असुर यस्ता प्रतिबन्धित वास्ता गर्दैनन्। तिनीहरू सोचाइमा मानिसले जस्तो बाटो जमाउन सक्दछन् त्यही नै त्यसको आफ्नो बाटो हो। अनुसरण गर्ने सकिने त्यो भन्दा अर्को पनि आदर्श बाटो छैन। त्यसमा शास्त्रीय विधिविधानहरूको पालन नगरी हुनाले यसका अवधिपूर्वक सबै शब्द विशेष जोड दिइएको छ। यी सबै कुराहरू सधैँ अज्ञान र मोहका कारणले हुने हुन्। अहंकार, बल, घमण्ड, काम तथा क्रोधको मोहित भएर आसुरी व्यक्ति आफ्ना र अरूका शरीरमा रहने भगवानसँग पनि ईर्ष्या गर्दछन् र सही तर्फको निन्दा गर्न थाल्दछन्। अर्थात् आसुरी स्वभावको मानिस भगवानको श्रेष्ठताको विरोध गर्ने हुँदा उसले शास्त्रमा पनि विश्वास गर्न चाहँदैनन्। ऊ भगवानको अस्तित्व र शास्त्र दुवैको ईर्ष्या गर्दछन्। तथाकथित प्रतिष्ठा, धन र शक्तिको संग्रहबाट उसमा यस्तो ईर्ष्या उत्पन्न हुने गर्दछ। उसलाई यो वर्तमान जीवन नै आगामी जीवनको तयारी हो भन्ने कुरा थाहा हुँदैन। यस्तो कुरा थाहा नभएरै ऊ स्वयं आफू र अरूसँग दवेश गर्न थाल्दछ। ऊ अरू जीवको अहिंसा र आफ्नै अहिंसामा लाग्न सक्दछ। अज्ञानताको कारण उसले भगवानको परम नियन्त्रणको पनि वास्ता गर्दैन। शास्त्र तथा भगवानसँग ईर्ष्या राख्ने हुँदा उसले ईर्ष्याको र ईश्वरको अस्तित्वको विरुद्धमा झुटो तर्कहरू प्रस्तुत गर्दछ र शास्त्रीय प्रमाणलाई मान्दैन। ऊ प्रत्येक कर्ममा आफूलाई स्वतन्त्र र शक्तिमान भएको ठान्दछ। उसले के सोच्छ भने मेरो जति शक्ति, बल या सम्पत्ति अरू कसैसँग पनि छैन, त्यसले मलाई जे जस्तो कर्म गरे पनि मलाई कसैले पनि रोक्न सक्दैन। आफ्ना इन्द्रिय सुखका बाटोमा अगाडि बढ्न अवरोध गराउने शत्रुलाई ऊ आफ्नो सम्पूर्ण शक्ति लगाएर धनशाही पनि पार्ने योजना बनाउन थाल्दछ। म ईर्ष्यालु तथा क्रूर स्वभाव भएका नाराधमहरूलाई निरन्तर भवसागरका विभिन्न आसुरी योनिहरूमा पठाइदिने गर्दछु। अर्थात् यसै श्लोकमा कुनै विशेष जीवलाई कुनै खास जीवनमा राख्न सक्ने विशेषाधिकार भगवानलाई प्राप्त छ भन्ने स्पष्ट कुरालाई सङ्केत गरिएको छ। असुरहरू यस जन्ममा भगवानको प्रभुत्वलाई स्वीकार नगर्न सक्दछन् र मनपरी ढङ्गले ईश्वर अनुसार इच्छाअनुसार कर्म गर्न सक्दछन्, तर तिनीहरूको अर्को जन्म भगवानकै निर्णय निर्भर हुन्छ। त्यसमा तिनीहरूले केही पनि लाग्दैन। श्रीमद् भागवतको 3 स्कन्धमा पनि भनिएको छ, मृत्युपछि जीवलाई आमा गर्भ राखिन्छ र परम शक्तिको निरीक्षणमा त्यहाँ उसले प्रकारको शरीर प्राप्त गर्दछ। यसरी संसारमा मनुष्य, पशु, किरा आदि प्रकारका योनिको अस्तित्व रहेको हामी पाउँदछन्। यो सबै पराशक्तिबाट नै व्यवस्थित हुन्छन्, आशक्ति अकस्मात हुन्छन्। र यहाँ पनि स्पष्टसँग भनिएको छ, तिनीहरूलाई निरन्तर आसुरकै गर्भमा राखिन्छ र यसरी यिनीहरू निरन्तर ईर्ष्यालु र निराधाम हुन पुग्दछन्। यस्ता असुर योनि मानिसहरू सधैँ कामुक हुन्छन्, सधैँ अग्रहिंसक हुन्छन्, घृणास्पद हुन्छन्, त्यहाँ अपवित्र हुन्छन्। जङ्गल अनेकौं शिकारी मानिस आसुरी योनि सम्बन्धित मानिन्छन्। हे कुन्ती पुत्र, बारम्बार आसुरी योनि जन्म ग्रहण गर्ने व्यक्तिहरूले मलाई कहिले पनि प्राप्त गर्न सक्दैनन्। तिनीहरू क्रमशः झन् निन्दनीय गति वा अधम योनिमा पुग्दछन्। अर्थात् एकातिर भगवान अत्यन्त दयालु हुनुहुन्छ भन्ने कुरा प्रसिद्ध छ, तर यहाँ हामी असुरहरूप्रति भगवान कहिले दयालु नहुनु भएको देख्दछौँ। आसुरी प्रवृत्ति मानिसहरूलाई जन्म जन्मान्तरसम्म पनि कसै त्यस्ता किसिमका आसुरी योनिमा राखिन्छ र भगवानको कृपा नपाएर तिनीहरूको झन् अधोगति भइरहन्छ। फलस्वरूप अन्त्यमा तिनीहरू कुकुर, बिरालो र सुँगुरको शरीर प्राप्त गर्न पुग्दछन्। स्पष्टसँग पनि भनिएको छ, यस्ता असुरहरूले कहिले पनि ईश्वरको कृपा प्राप्त गर्न अवसर पाउँदैनन्। वेदमा पनि भनिएको छ, यस्ता व्यक्तिहरू क्रमशः पतित हुँदै गएर कुकुर, सुँगुर इत्यादि हुन पुग्दछन्। यस सम्बन्धमा के तर्क गर्न सकिन्छ भने यदि ईश्वरले असुरहरूलाई कृपा गर्नुहुन्न भने उहाँलाई किन
सर्प कृपालु भनेर भनिएको हो त? यस प्रश्नको उत्तर भन्न सकिन्छ वेदान्त सूत्र अनुसार परमेश्वर कसैलाई पनि घृणा गर्नुहुन्न। असुरहरू अधम योनि राख्नु भएको तिनीहरूप्रति गरिएको उहाँको कृपा अर्को रूप मात्र हो। कहिलेकाहीँ परमेश्वरले असुरहरूको संहार पनि गर्नुहुन्छ, तर यो संहार तिनीहरूकै कल्याणका लागि गरिएको हुन्छ। वैदिक साहित्य अनुसार पनि भगवानले यसको संहार गर्नुहुन्छ, त्यसको मुक्ति हुन्छ। इतिहासका पानामा यस्ता कयौं उदाहरणहरू छन्, जस्तै रावण, कंस, हिरण्यकश्यपु आदि। यिनीहरूलाई भगवानले नै विविध अवतार लिएर मार्नु भएको थियो। अतः असुरहरू पनि पर्याप्त भाग्यशाली भए मात्रै भगवानको हातबाट मारिन्छन्। भगवानबाट मारिनु भएको असुरहरूप्रति भगवानको कृपा प्रदर्शन हो। काम, क्रोध र लोभ यी नरकका 3वटा द्वारहरू हुन्। प्रत्येक बुद्धिमानी व्यक्तिहरूले यिनीहरूलाई त्याग्नु पर्दछ, किनभने यिनबाट आत्माको पतन मात्र हुन्छ, अर्थात् आसुरी जीवनको प्रारम्भ कस्तो हुन्छ भन्ने वर्णन गरिएको छ यहाँ। प्रथमत मानिसले आफ्नो काम तृप्ति गर्न चाहन्छ। यदि त्यो पूरा भएन भने उसमा क्रोध र लोभ उत्पन्न हुन्छन्। त्यसैले जो बुद्धिमान छ, जो आसुरी योनिमा झर्न चाहँदैन, उसले यी 3वटा शत्रुहरूलाई परित्याग गर्नु पर्दछ। अन्यथा यिनीहरूले आत्मालाई पतनको चरम सीमामा पुर्याउँदछन्, जसले गर्दा भवबन्धनबाट मुक्ति पाउने कुनै पनि सम्भावना नै हुँदैन। हे कुन्ती पुत्र, नरकका यी 3वटा द्वारबाट जो मुक्ति हुन सक्दछ, त्यही व्यक्तिको आत्मसाक्षात्कारका लागि कल्याणकारी कार्य गर्न सक्दछ र क्रमशः परम गति प्राप्त हुने गर्दछ। अर्थात् प्रत्येक मानिस आफ्ना जीवनका काम, क्रोध तथा लोभ यी 3 प्रकारका परम शत्रुबाट अत्यन्त सावधान रहनु पर्दछ। यी काम, क्रोध र लोभ रूपी शत्रुबाट जति मुक्त रह्यो त्यति नै जीवन शुद्ध हुन्छ अनि उसले वैदिक साहित्यमा निर्धारित विधि निषेधको पालन गर्न सक्दछ। मानव जीवनका विधि निषेधहरू पालन गर्न मानिसले क्रमशः आफूलाई आत्मसाक्षात्कारका स्तरमा प्रतिष्ठित गर्न सक्दछ। यस्तो अभ्यासद्वारा भाग्यशाली व्यक्ति आफ्नो कृष्ण भावना मृत्युको स्तरसम्म उठाउन सक्दछ अनि उसले सफलता सुनिश्चित हुन्छ। वैदिक साहित्यमा पनि मानिसलाई पवित्रताको स्तरसम्म आइपुग्न सक्षम बनाउने कर्म तथा कर्मफलको विधि बताइएको छ। यो सम्पूर्ण विधि काम, क्रोध तथा लोभको परित्यागमा आधारित छ। यिनै विधिहरूको ज्ञानद्वारा नै मानिसले आत्मसाक्षात्कारको माथिल्लो स्तरसम्म पुग्न सक्दछ र अन्त्यमा भक्ति पुगेपछि यसको आत्मसाक्षात्कारको पूर्ण प्राप्त हुन्छ। भक्ति नै बद्ध जीवको सुनिश्चित हो, जसलाई वर्ण व्यवस्था तथा आध्यात्मिक व्यवस्था भनिन्छ। त्यहाँ समाजका विभिन्न जाति र वर्णका लागि विभिन्न विधि विधानहरूको व्यवस्था छ। मानिसले राम्रोसँग यो विधि विधानको पालन गर्न सकेमा ऊ स्वतः आत्मसाक्षात्कारको सर्वोच्च पद प्राप्त गर्न सक्दछन्। जसले शास्त्रको आदेशलाई अवहेलना गरेर मनोमानी ढङ्गले कार्य गर्दछ, उसलाई न सिद्धि प्राप्त हुन्छ, न सुख प्राप्त हुन्छ, न त परम गति नै प्राप्त हुन सक्दछ। अर्थात् मानव समाजका विभिन्न आश्रम तथा वर्णका लागि विभिन्न प्रकारका शास्त्र विधि वा शास्त्रीय निर्देशनहरू निर्धारित गरिएको छन्। प्रत्येक व्यक्तिबाट यी विधि विधानहरूको पालन हुनुपर्ने आशा गरिन्छ। यदि कसैले पनि यी विधि विधानहरूको पालन नगरी काम, क्रोध र लाभका वशमा परेको मन परी कामहरू गर्दछ, जीवन कहिले पनि सिद्धि प्राप्त गर्न सक्दैन। अर्को शब्दमा, जुन मानिसले सैद्धान्तिक रूपमा यी सबै कुराहरूलाई जानेर पनि तिनलाई आफ्नो जीवनमा लागू गर्न सक्दैन, त्यस मानिसलाई पनि उधम र नराधम भन्नु पर्दछ। मानव जीवनसँग आशा राखिने कुरा के हो भने ऊ बुद्धिमान बनोस् र जीवनलाई सर्वोच्च स्तरसम्म पुर्याउनका लागि व्यवस्था गरिएको विधि नियमहरू पालन गरोस्। तर यदि उसले यी विधि नियमहरूको पालन गरेन भने उसलाई अधोपतन हुन पुग्दछन्। यसरी शास्त्रीय विधि विधान तथा नैतिक सिद्धान्त पालन नगरिकन पनि अन्त्यमा परमेश्वरलाई बुझ्न सकिने भने त्यसका सबै ज्ञान व्यर्थ हुन्छन्। त्यसैले ईश्वरको अस्तित्वलाई स्वीकार गरेर पनि यदि मानिसले आफूलाई ईश्वरको सेवामा लगाउँदैन भने उसका समस्त प्रयास निष्फल हुन्छन्। तसर्थ मानिसले क्रमशः आफूलाई कृष्ण भावनाको स्तरसम्म तथा भक्तिको स्तरसम्म माथि उठाउनु पर्दछ अनि मात्र उसले परम सिद्ध अवस्था प्राप्त गर्न सक्दछ।
अन्यथा ऊ पूर्ण हुन सक्दैन। काम कारक शब्द यहाँ अत्यन्त सार्थक छ। जानी जानी नियमको उल्लङ्घन गर्ने व्यक्ति कामको वशमा परेर कर्म गर्दछ। यस्तो गर्नु हुँदैन भने थाहा पाएर पनि उसले त्यस्तै कर्म गर्दछ र यसैलाई भनिन्छ सर्वोच्चाचारी कर्म। यस प्रकार कर्म गर्न जानेर तदनुसार कर्म नगर्ने सर्वोच्चाचारी भनिन्छ। यस्ता व्यक्तिहरू अवश्य नै भगवानबाट दण्डित हुन्छन्। यस्ता व्यक्तिहरूले सिद्धि प्राप्त गर्न सक्दैनन् जो मानव जीवनका लागि आवश्यक छन्। आफैलाई शुद्ध बनाउनका लागि हो, तर जसले शास्त्रीय विधि नियमहरूको पालन गर्दैन त्यसलाई न आफूलाई शुद्ध बनाउन सक्दछन् र जीवन वास्तविक सुखलाई नै प्राप्त गर्न सक्दछन्। अत मानिसले शास्त्र विधि अनुसार के कर्तव्य हो र के अकर्तव्य हो भन्ने बुझ्नु पर्दछ। शास्त्रीय विधि विधानलाई जानेर त्यसै अनुरूप कर्म गर्नु पर्दछ, जसले गर्दा ऊ क्रमश माथिल्लो उठ्न सकोस्। अर्थात् 15औं अध्यायमा भनिएको छ, वेदका सारा विधि विधानहरू भगवान कृष्णका लागि बुझ्नको लागि हुन्। भगवत गीता पढेर यदि कसैले कृष्णलाई बुझ्दछ र कृष्ण भावनामा अवस्थित भई आफूलाई भक्ति सेवामा समर्पित गर्दछ भने त्यसले वैदिक साहित्यमा दिइएको ज्ञानको पूर्णतालाई प्राप्त गर्दछ। भगवान चैतन्य महाप्रभुले पनि यस विधिलाई अत्यन्त सरल बनाउनु भएको छ। उहाँले मानिसहरूलाई केवल हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्रको जाप गर्ने, भगवानको भक्ति गर्नु तथा भगवानलाई भोग लगाएको उच्छिष्ट प्रसाद ग्रहण गर्ने उपदेश दिनुभएको छ। सम्पूर्ण रूपले भक्ति सेवामा प्रत्यक्ष संलग्न हुने व्यक्तिले समग्र वैदिक साहित्य बुझ्यो र त्यसको सम्पूर्ण स्वतत्वलाई प्राप्त गर्यो भन्ने ठानिन्छ। कृष्ण भावना वा भक्ति नलागेको साधारण मानिसहरू अवश्य नै वेदकै निर्देशन अनुसार आफ्नो कर्तव्य अकर्तव्यको निर्णय गर्नुपर्दछ। कुनै पनि कार्य नगरी कर्तव्य पालन गर्नुपर्दछ। यसैलाई शास्त्रको नियम पालन गर्ने भनिन्छ। बद्ध जीवमा अपूर्ण इन्द्रिय ठान्ने प्रवृत्ति, त्रुटि गर्ने प्रवृत्ति र मोहग्रस्त हुने स्वभाव जस्ता 4 दोषहरू हुन्छन्, तर शास्त्रमा ती दोषहरू हुँदैनन्। यिनी 4वटा बद्ध जीवको शास्त्रीय विधि विधानहरूको निर्माण गर्न सकिँदैन। तसर्थ शास्त्रमा उल्लेखित विधि विधानहरू यी दोषहरूबाट मुक्त हुनु स्वाभाविक हो। त्यसैले ठुला महात्मा आचार्य तथा महापुरुषहरू पनि कुनै पनि परिवर्तन नगरिकन यी शास्त्र विधिलाई स्वीकार गर्दछन्। भारतमा पनि आध्यात्मिक विद्याका धेरै सम्प्रदायहरू छन्। ती सबैलाई प्राय 2 श्रेणीमा राखिएको छ, निराकारवादी र साकारवादी। यी दुवै सम्प्रदायले वेदको नियम अनुसार आफ्नो जीवन बिताउन गर्दछन्। शास्त्रका नियमहरूको पालन नगरिकन कसैले पनि सिद्धि प्राप्त गर्न सक्दैन। अत जसले शास्त्रले वास्तविक अर्थात् बुझेको छ त्यो भाग्यशाली मानिन्छ। मानव समाजको पतन हुने मुख्य कारण भनौँ नै कृष्ण भगवत विद्याका नियमप्रति द्वेष राख्नु हो। यो मानव जीवनको सबैभन्दा ठुलो अपराध हो। त्यसैले भगवानको भौतिक शक्ति अर्थात् मायाले 3वटा तापका रूपमा हामीलाई सधैँ कष्ट भोगाइरहेका छन्। यो भौतिक शक्ति पनि प्रकृतिका 3वटा गुणहरूले बनेको छ। भगवानले जान्ने ज्ञानको बाटो नखुल्दासम्म मानिसले सकेसम्म सत्वगुणमा रहनु प्रयास गर्नुपर्दछ। सत्वगुणका स्तरसम्म उठ्न नसक्नेहरू मानिसहरू आसुरी जीवनका कारण रूप रजोगुण र तमोगुणको बन्धनमा रहनु पर्ने हुन्छ। यस्ता रजोगुण र तमोगुणका व्यक्तिहरूले शास्त्रहरूको उपहास गर्दछन्, पवित्र व्यक्तिको निन्दा गर्दछन् तथा भगवत ज्ञानलाई हाँसो उडाउन गर्दछन्। तिनीहरू गुरुको आदेशको उल्लङ्घन गर्दछन् र शास्त्र विधिसँग कुनै पनि सरोकार राख्दैनन्। भक्तिको महिमा श्रवण गरेर पनि तिनीहरू भक्तितर्फ आकर्षित हुन सक्दैनन्। यसरी तिनीहरू आफ्नो तथाकथित उन्नतिका लागि आफ्नै किसिमको बाटो बनाउँदछन्। यो नै मानव जीवनका कतिपय दोषहरू हुन् जसले जीवनलाई आसुरी प्रवृत्तितिर डोर्याउँदछ। यही केही गरी मानिसले आफूलाई आध्यात्मिक उच्चतरको मार्गमा अग्रसर गराउन सक्ने तथा उच्च स्तरसम्म पुर्याउन सक्ने उपयुक्त र प्रामाणिक सद्गुरुको मार्गनिर्देशन पाउन सक्यो भने उसको जीवन सफल हुन्छ। यस प्रकार श्रीमद् भागवत गीता अन्तर्गत दैवी तथा आसुरी स्वभाव शीर्षक 16औं अध्यायको भक्ति वेदान्त अर्थात् समाप्त भएको छ।
आज मैले हजुरहरूलाई अध्याय 16 दैवी तथा आसुरी स्वभावमा रहेका सम्पूर्ण कुराहरूको बारेमा मैले हजुरलाई बताएँ भने अर्को एपिसोडमा म हजुरहरूलाई अध्याय 17 मा रहेका विभिन्न कुराहरूको बारेमा हजुरलाई जानकारी गराउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरको माझमा बिदा हुन चाहन्छु है त। हस् त, नमस्कार सबैजनालाई। कृष्ण भगवानले हजुरलाई सधैँ रक्षा गर्नु, साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सनु होला है त।